Hi class student. Today I am going to start questions number 4. Study up to questions number 3 we have already completed, and you can check the playlist and you can watch from there. And if you are new in this channel, please don't forget to subscribe this channel and please share these videos to your friends. And now I am going to start questions number 4. Present the following vector in a squared grid paper. यो ग्रिड पेपर भनेको यो ग्राफ पेपरमा देखाउनलाई भनेको छ। हामीले यो ग्राफ पेपरमा देखाउनलाई भनेको छ। हामीले ग्राफ पेपरमा देखाऊ। अब यहाँ के छ, अब यो भेक्टरलाई चाहिँ के त यो जस्तो त्यो ग्राफमा देखाएको छ यसरी नै ग्राफमा देखाउनलाई भनिएको छ। अब यसलाई हामीले ग्राफमा देखाऊ। क्वेशन हामीले यसमै अब लगाऊ दुई तीनवटा अट छ, यसमै दुई तीनवटा हामी गरौँ। क्वेशन्स नम्बर 4 को गरौँ। 4 को ए है, 4 को ए म यहाँ लेखिदिन्छु। तपाईहरुले यतातिर लेख्दा तपाईले क्वेशन चाहिँ यतातिर सार्नु पर्ने हुन्छ। क्वेशन चाहिँ यतातिर सार्नु पर्ने हुन्छ अनि गर्दाखेरि चाहिँ यतातिर गर्नुपर्ने हुन्छ। म चाहिँ यतै यसमै लेखेर गर्दिरा छु। ल एउटा म लाइन एउटा तान्छु। अब सानै सानैले हुन्छ है, यसमै धेरै अट छ। ल मैले यहाँबाट एउटा सानो यत्रो ताने। ल अब यहाँ हेर्नु होला के भनेको छ, भेक्टर 2/4। भेक्टर 2/4 x कम्पोनेन्ट कति छ त, x कम्पोनेन्ट भनेको 2 र y कम्पोनेन्ट कति हो त 4। र हाम्रो चाहिँ जस्तै हाम्रो यो ओरिजिन भयो है, यो चाहिँ हाम्रो के त यो ओरिजिन भयो, यो ओरिजिन हो। अब हामीले चाहिँ के त यो 1 भयो है, यो 1 जस्तै यो पोइन्ट छ 1 हैन। त्यसपछि यो 2 3 4 यसरी हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, जस्तै हाम्रो यो स्टार्टिङ पोइन्ट भनेको हाम्रो चाहिँ के त यहाँदेखि सुरु हुन्छ है, यहाँदेखि हाम्रो सुरु हुन्छ। र हाम्रो जस्तो x कति छ त, x 2 हो, x कति हो त 2 हो। सो हामीले चाहिँ के त यो स्टार्टिङ पोइन्ट 1 यहाँ हाम्रोदेखि सुरु हुन्छ यो 1 है, यो हाम्रो चाहिँ कति हो त 1, यो यहाँदेखि हाम्रो सुरु हुन्छ है, यो 1 यो 2 भयो है, यहाँ हाम्रो एउटा यो भयो। त्यस्तै अब y कति छ त 4 छ, y कति हो त 4 हो, y भनेको हाम्रो कति हो त 4। हाम्रो स्टार्टिङ पोइन्ट कहाँदेखि थियो, यहाँदेखि थियो हैन। हाम्रो यहाँदेखि लेख्नुपर्छ, स्टार्टिङ पोइन्ट लेख्नुपर्छ। यो हाम्रो यो एन्डिङ पोइन्ट यहाँ लेख्नु हुँदैन है, हाम्रो यसको काम हुँदैन। हाम्रो मेन यसको काम हुन्छ स्टार्टिङ पोइन्ट। हाम्रो एन्डिङ पोइन्ट भनेको कहाँ छ त, हाम्रो जस्तै हाम्रो कता यो 1 भयो 2 भयो। अब हामी माथि जाऊ 1 2 3 4, हाम्रो कति छ त यो 4 हो, यो हाम्रो चाहिँ के त यो भयो। अब हामीले यसलाई जोडौँ। अब ल यो भयो, यो चाहिँ जोड्नु हैन है, यो तपाईलाई यसरी काउन्ट गरेर देखाएको 1 2 भयो अनि माथि जानु, सिधै माथि जानु अनि जहाँ पुग्छ त्यसपछि यो स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई जोड्दिनुस् है। यो स्टार्टिङ पोइन्ट यो हो र एन्डिङ पोइन्ट हाम्रो के हो त यो, यसलाई हामीले जोड्नु पर्छ। र यसलाई हामीले यसरी एरो देखाइदिनुस्। यो चाहिँ हाम्रो के हो त ए बी भइहाल्यो, यति नै गर्नु छ। यो हाम्रो x ड्याश y ड्याश भइहाल्यो, अरु केही गर्नुपर्ने छैन है। त्यस्तै बी नम्बरको पनि म यहाँ गर्छु, बी नम्बरको पनि म यता गर्छु, यहाँ पिक्चर बनाएर म गर्छु। हामीले यसमा चाहिँ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट देखाउनु पर्ने हुन्छ। ल मानौँ मैले यहाँ अब यस्तो यहाँबाट पनि यस्तो लाइन ताने। ल हेर्नु होला, अब हाम्रो यस्तो बीमा कति छ त x कम्पोनेन्ट 6 हो र y कति हो त 0 हो, y कति हो त 0, x कति त 6 छ। अब हाम्रो चाहिँ के त स्टार्टिङ पोइन्ट हाम्रो x कति छ त, हाम्रो स्टार्टिङ पोइन्ट कति हो त 6, हाम्रो स्टार्टिङ पोइन्ट इनिशियल पोइन्ट कति हो त 6 भनेपछि हाम्रो कति यो 1 देखि भयो हैन, यो 1 हैन 1 2 3 4 5 6 अनि हाम्रो हेर्नु त y भनेको त 0 हो, माथितिर गएको छ त छैन। y कति छ त 0 छ, 0 भने माथि जाँदैन। त्यही हाम्रो यो चाहिँ के त आन्सर भइहाल्यो, यही हाम्रो के त आन्सर भयो। जस्तै हाम्रो यो 1 हाम्रो इनिशियल पोइन्ट यहाँदेखि छ है, 1 यो यहाँदेखि हामीले काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 4 5 6। यसलाई हामीले यसरी जोड्दिनुस्। ल यो चाहिँ हाम्रो भयो बी नम्बरको के छ त सिडी, सी अनि डी।
त्यस्तै अब म सी नम्बरको गर्छु। सी नम्बरमा हाम्रो यता रहेको छ सी को हेर्नु होला। सीमा हेर्नुस् त सी नम्बर हाम्रो कति दिएको छ त x -4 हो अनि y कति छ त 5। x -4 हो, y चाहिँ कति हो त 5 हो। यसको पनि म यता अब यसको म यता तान्छु है, यसलाई अलिकति यसो माथि मैले ताने। अब यहाँ म गरेर देखाउँछु। अब मैले यहाँ चाहिँ यसलाई गरेर देखाउँछु है। यो x कम्पोनेन्ट र यो y के अरे x ड्यास y ड्यास x एक्सिस x ड्यास y एक्सिस y ड्यास लेख्न नछोड्नु होला, यो लेख्नु होला है। ल अब हाम्रो चाहिँ कति छ त यसमा -4 हो अनि 5 हो है। x -4 y चाहिँ कति 5 हो, y हाम्रो कति हो त 5 हो। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि जस्तै हामीले त के गएको छ भन्दाखेरि x भनेको -4 भनेको त यतातिर जान्छ नि त। x -4 भनेको त यतातिरको डाइरेक्सन जान्छ हैन, यतातिर त जाँदैन। x -4 हो, यो -4 डाइरेक्सन कता यतातिर जान्छ, यतातिर। त्यसले गर्दाखेरि अनि हाम्रो y कति छ त 5 हो। अब यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले x गरौँ 1 2 3 4। यो हाम्रो यो भयो, हाम्रो इनिशियल पोइन्ट कहाँ थियो त यहाँ थियो है। 1 यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो। अब त्यसपछि हाम्रो यो कति छ त 5 हो। 5 हामी माथि 5 गरौँ 1 2 यो 1 2 3 4 5 यो भयो। अब हामी यसलाई जोडिदिनुस्। हाम्रो यो इनिशियल पोइन्ट हाम्रो यो कति छ त हाम्रो यो डाइरेक्सनमा गएको छ है, यो यस्तो डाइरेक्सनमा गएको छ, यो डाइरेक्सनमा। सो हाम्रो यो कति छ त हाम्रो यो 4 हैन, EF लेखौँ हामीले यसलाई EF लेखौँ। सो हाम्रो चाहिँ के त यो E, यो चाहिँ हाम्रो के त F भयो। हाम्रो इनिशियल पोइन्ट यो भयो, यो चाहिँ के त हाम्रो F भयो के त एन्डिङ पोइन्ट। त्यस्तै हाम्रो प्रश्न नम्बर डी मा रहेको छ। प्रश्न नम्बर डी मा अब डी यहाँ यतैमा गरिदिन्छु। यो चाहिँ हाम्रो के त यो ए भयो, बी भयो, यो सी भयो। अब म डी को यहाँ गर्छु। डी मा हाम्रो के छ त 2 5 छ। फेरि म यहाँ लाइन तान्छु। टू 5 छ। अब जस्तै हाम्रो x कति छ त 2 छ भनेपछि हाम्रो यो इनिशियल पोइन्ट 2 भयो 1, भनेपछि यो इनिशियल पोइन्ट भयो यो 1 भयो, यो 2 भयो हैन। हाम्रो इनिशियल पोइन्ट 2 हो 1 2। त्यस्तै अब हाम्रो y कति छ त 5 हो। y कति हो त 5 हो। हामी माथि 5 गरौँ 1 2 3 4 5 यहाँ छ है। अनि यसलाई हामीले जोडिदिनुस्। यो भयो हाम्रो, यो चाहिँ के भयो त हाम्रो GH हामीले x ड्यास y ड्यास लेख्न नछोड्नु होला। x ड्यास y ड्यास है, यसरी देखाइदिनुस्। अब म अर्को नम्बरको यता गर्छु। अब हाम्रो कुन त अब ई नम्बरको अब ल ई नम्बरको मैले यसमा गर्छु। अब ल यस्तो मैले गरेँ। अब त्यसपछि अब मैले यसलाई यहाँ यसरी तान्छु। अब यसमा के छ x3 अनि y चाहिँ के त -4 भनेपछि के त तलतिर यतातिरको डाइरेक्सन हुन्छ।
हैन कतातिरको तलतिरको डाइरेक्सन हाम्रो -3 दिए -4 दिएको छ भने तलतिरको डाइरेक्सन हुन्छ त्यही भएर हामीले चाहिँ के गरौँ त भन्दाखेरि यो हाम्रो x कति हो त 3 हो x कति हो त 3 अनि यो y कति हो त -4 हो त्यही भएर हाम्रो तलतिरको डाइरेक्सन यसो हामीले के गरौँ त भन्दाखेरि यसो हामीले जस्तै हाम्रो कति छ त यो हाम्रो 3 छ यो हाम्रो कति हो त 3 हो 3 अनि हाम्रो कति हो -4 हो पहिला हामी -4 गरिहालौँ इनिशियल पोइन्ट यो भयो 1 2 3 4 अनि त्यसपछि कति छ त हाम्रो x कति हो त 3 है x कति हो त 3 हो हाम्रो यो भयो 3 1 2 3 हैन 1 2 यो चाहिँ के भयो 3 भयो र हाम्रो यो कति छ त -4 छ -4 हामी यहाँबाट गर्दै अब यो जस्तो 1 2 यो 3 भयो अनि 1 2 3 4 यो भयो हाम्रो यो चाहिँ हाम्रो के त जस्तै यो 1 2 3 भयो अनि तल कता हाम्रो हुन्छ त 1 2 3 4 4 छ हैन 4 यो ल यसलाई हामीले जोड्नु पर्ने हुन्छ यो भयो हाम्रो के त i j यो चाहिँ हाम्रो के त i j यो हाम्रो चाहिँ के भयो त i j हाम्रो के भयो त i j यहाँ x dash लेखिदिनुस् x x dash y y dash यो हाम्रो के त i j कुन डाइरेक्सन तलतिरको डाइरेक्सन है तलतिरको डाइरेक्सन त्यस्तै हाम्रो क्वेशन्स नम्बर f म f को यहाँ गर्छु ल f को हाम्रो कति दिएको छ त 7, 0 छ 7, 0 छ अट्छ कि अट्दैन है x त अट्छ कि अट्दैन त्यही यो 1 2 3 4 5 ए अट्छ ल लास्ट स्टेजसम्म जान्छ ल मानौँ मैले यहाँ गरेँ यसलाई ल यो हाम्रो के त x x dash y y dash अनि यसमा हेर्नु त ल हाम्रो x कति हो त 7 हो अनि y कति छ त 0 सो हाम्रो यहाँ भयो यसलाई हामीले सिधै गर्दिँदा हुन्छ यो इनिशियल पोइन्ट भयो 1 2 3 4 5 6 7 लास्ट यता एक्ला भयो यसलाई हामीले यसलाई जोइन गरिदिनुस् अब भयो y हाम्रो 0 छ माथि गएकै छैन त्यही भएर हाम्रो चाहिँ के त यो भयो kl यसरी गर्दा नि हुन्छ अब हाम्रो क्वेशन्स नम्बर g यो f को भयो अब क्वेशन्स नम्बर g को हाम्रो 5 6 हो सजिलो रहेछ यो जस्तै गर्दिनु न हाम्रो कति छ त x5 हो y6 हो x5 y6 हामी काउन्ट गरौँ यहाँबाट 1 2 3 4 5 अनि y कति छ त 6 1 यहाँदेखि हाम्रो 1 2 3 4 5 6 यहाँ भयो यसलाई हामीले जोडिदिनुस् यसलाई यो हाम्रो के भयो त mn यसरी गरिदिनुस् भयो त्यस्तै हाम्रो h मा दिएको छ 2, 4 2, 4 2, 4 त्यस्तै हाम्रो कति यो 1 भयो यो 2 भयो है 1 2 अनि कति त 4 1 2 3 4 अब यसलाई हामी जोडिदिनुस् ल यो भयो हाम्रो के त pq x x dash y y dash x x dash y y dash so class 8 students our questions number 4 has completed and questions number 5 I am going to do
in next videos. So thanks for watching.